स्वागत छ साथीहरु नेपाली ज्ञान च्यानलमा म सुनिल। आजको यो श्रृंखलामा एउटा ह्यापी न्यूज छ, गुड न्यूज छ। त्यो न्यूज चाहिँ के छ त्यो हामी यसरी हेर्ने छौं। यो के हो यो मैले पनि देखेको छैन हैन। यसको भित्रपट्टि चाहिँ छिर्नु छ। सो यो चाहिँ मैले गुगलबाट पाएको हुँ। मैले भन्दा पनि मेरो मिसेसले पाएको। सो यसमा चाहिँ अब के रहेको छ यसलाई हामी अनबक्सिङ गर्छौं। आजको यो श्रृंखलालाई म सुरु गर्छु। त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुस्, बेल आइकन प्रेस गर्नुस् र भिडियोलाई अन्तिमसम्म हेर्नु होला, किनकि तपाईको लागि पनि एउटा कुनै की हुनेछ, यसमा कुनै जानकारी हुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो मन परेको खण्डमा चाहिँ एक लाइक चाहिँ ड्याम दिनु होला भन्दै लाग्छ आजको यो श्रृंखलातर्फ। नेपाली सिलाइ बुनाइ युट्युब च्यानलको चाहिँ जुन च्यानल मोनेटाइज भएको थियो, त्यो च्यानलको जुन पेमेन्ट थियो त्यो चाहिँ ब्याङ्क अकाउन्टबाट आउनु पर्ने हो। तर खै किन हो मैले सेटअप गर्दै पनि यहाँनिर चाहिँ चेक मार्फत पठाएको छ। सो यो गुगल एडसेन्सबाट पठाएको चेक हो। सो थ्याङ्क यू गुगल पेमेन्ट, थ्याङ्क यू गुगल एडसेन्स, थ्याङ्क यू गुगल टिम यो पठाइदिनु भएकोमा है। स्पेसल्ली मेरो मिसेस पनि एकदम यो पाएर चाहिँ यो चेक पाएर चाहिँ फुरुङ्गै छिन्। सो यसको लागि हामी ब्याङ्क पनि जानेछौँ। के कसरी पेमेन्ट हुन्छ त्यो पनि हामी बताउने छौँ। सो यसलाई अब अनबक्सिङ गर्छौँ। ओके साथीहरु, हेर्न सक्नुहुन्छ नेम एन्ड एड्रेस गुगलबाट आएको एयर मेल हेर्न सक्नुहुन्छ। सो यो गुगलबाट आएको हो, यो चेक हो। अब चाहिँ हामी यसलाई अनबक्सिङ गर्छौँ। त्यसको लागि यो चाहिँ खोलौँ हैन। सिट के साह्रो पैसा पो होइन। ओ माई गड, यो चाहिँ नेपाली सिलाइ बुनाइ एकदम हेर्नु भएको छैन भने च्यानल हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क म डिस्क्रिप्सनमा दिन्छु। त्यहाँ चाहिँ नेपाली सिलाइ बुनाइमा चाहिँ तपाईले बुनाइ सम्बन्धी, क्रोसेट निटिङ सम्बन्धी सम्पूर्ण भिडियोहरू पाउन सक्नुहुन्छ। सो त्यसको लागि तपाईले भिजिट गर्न सक्नुहुन्छ। यो अलिकति कडा तरिकासँग नै एड गरेको रहेछ के। सो यसलाई म अनबक्सिङ गरिरहेको छु। यसको कस्तो अनुहार रहेछ। सो वेस्टर्न युनियनबाट चाहिँ बन्द गरेको छ ल। नयाँ युट्युबर साथीहरूलाई यो जानकारी पनि गराउन चाहे। म अस्ति पनि यसभन्दा अगाडिको भिडियोमा मैले धेरै कुरा बताएको छु। गुगल एडसेन्सले पेमेन्ट को जुन प्रोसेस रहेको छ त्यो वेस्टर्न युनियनमा चाहिँ बन्द गरेको छ। सो वाउ, यहाँ त हरियो देखियो। वाह, सो अमेजिङ के। हेर्न सक्नुहुन्छ यहाँनिर सरला श्रेष्ठ नाम लेखिएको छ, एड्रेस पनि दिएको छ अनि $191.63 कङ्ग्रेचुलेसन नेपाली सिलाइ बुनाइ। अनि सिटी ब्याङ्क एनए न्यू कास्ट डिई लेखेको छ, हेर्न सक्नुहुन्छ। इस्यु डेट चाहिँ अगस्त 31, 2020 मा छ। आज कति भयो? अक्टोबर 13 भनेपछि लगभग 1.5 महिना नै भनौँ, 1.5 महिना भित्रमा आइसकेको छ। गुगल एसिया पेसिफिक पिटिई लिमिटेड हेर्न सक्नुहुन्छ। ओ वाउ, सो अमेजिङ के। यसको त दामी हुँदो रहेछ हो चेक पनि। वाउ, हेर्न सक्नुहुन्छ पछाडिपट्टि पोस्ट अफिस बक्स नम्बर यता दिएको छ, बफेलो एनवाई। यो चाहिँ देखिसक्नु भएको छ, न्युयोर्कबाट आएको नाम यो थियो। र बेनिफिसियरी नेममा चाहिँ टक्क लाएर नेपाली सिलाइ बुनाइको नेम एन्ड एड्रेस रहेको छ। गुगल एसिया पेसिफिकबाट आएको छ, हेर्न सक्नुहुन्छ। क्लाइन्ट आइडी यो, रेफरेन्स नम्बर, इस्यु डेट अगस्त 31, 2020, चेक नम्बर यो, अमाउन्ट ड्यू USD 191.63 भनेर यसरी दिएको छ। सो यसको त बबालै आउँदो रहेछ हो। अनि पछाडिपट्टि के छ? पेज इन्डोर्समेन्ट भनेको छ। सो दिस चेक कन्टेन्ट्स अ चेन वाटरमार्क एन्ड कलर्ड ब्याकग्राउन्ड पेज इन्डोर्समेन्ट फर डिपोजिट ओन्ली इन्टु अकाउन्ट अफ नेम्ड पे भनेको छ। सो साथीहरू, यो चाहिँ तपाईले निकाल्न पाउनु हुँदैन। यसलाई चाहिँ तपाईले क्लियरेन्समा राख्नुपर्छ। यहाँनिर फर डिपोजिट ओन्ली इन्टु अकाउन्ट अफ नेम्ड पे भनेको छ। सो अब यो जे नेममा रहेको छ यो नेममा चाहिँ अब डिपोजिट हुनुपर्छ। सो यसको चाहिँ यो रुल्स रहेको छ, यहाँनिर लेखिएको छ।
देख्न सक्नुहुन्छ फर डिपोजिट ओन्ली इन्टु अकाउन्ट अफ नेम्ड पेयी भनेको छ। अनि यहाँनिर सरला श्रेष्ठले अब यहाँनिर नेपाली सिलाइ बुनाइको एडमिनले चाहिँ यहाँनिर आफ्नो साइन गर्ने अनि त्यस पछाडि रुल्स एन्ड रेगुलेसन के गरेको छ ब्याङ्कको त्यहाँ गएर चाहिँ ब्याङ्क अनुसार नै ब्याङ्कले भन्ने बमोजिम नै फलो गर्नुपर्ने छ। सो यो चाहिँ एकदम एक्साइटेडको कुरा हो। नेपालमा पनि यति राम्रो पोस्ट बक्सको जुन सर्भिस छ लगभग 1.5 महिनामै भनौँ 1.5 महिनामै आइसकेको छ यो गुगलको चेक। सो चेक पाएर चाहिँ नेपाली सिलाइ बुनाइ एकदम फुरुङ्गै छिन्। अनि यो चेकको चाहिँ जुन यो ग्रिन ब्याकग्राउन्ड रहेको छ यो यहाँनिर यो दिस चेक भनेर लेखिएको छ नि यो सहित नै च्यात्नु होला यसलाई। यहाँनिर यो पछाडि हेर्न सक्नुहुन्छ यो ट्याक्कै यो बनेको छ आफै यहाँनिरबाट च्यात्नु पर्ने हुन्छ। सो यसरी तपाईँले बनाएर च्यातेर चाहिँ डिपोजिट गर्नुपर्ने छ आफ्नो अकाउन्टमा। यहाँनिर क्लियरली लेखिदिएको छ दिस चेक पेपर कन्टेन्स अ चेन वाटरमार्क एन्ड ग्रिन ब्याकग्राउन्ड डु नट एक्सेप्ट विथआउट आइदर होल टु लाइट टु भेरिफाई वाटरमार्क भनेको छ। सो यो बिना चाहिँ एक्सेप्ट नगर्ने भनेको छ। सो एकदम ध्यान दिएर च्यात्नु पर्ने छ। केही अप्ठ्यारो पऱ्यो भने डाइरेक्ट तपाईँले ब्याङ्कमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ब्याङ्कमा तपाईँले भिजिट गर्दाखेरि त्यही नै तपाईँले ब्याङ्कको हेल्पबाट तपाईँले यो चेक डिपोजिट गर्न सक्नुहुन्छ। एकदम रिस्की रहेको छ यो च्यात्न पनि। सो मैले च्यातिसकेँ। आई कम्प्लिटेड आई गट इट। थ्याङ्क यू सो मच गुगल वन्स अगेन। अलराइट साथीहरू यो नेपाली सिलाइ बुनाइ जुन बुनाइ सम्बन्धी च्यानल थियो फेसन सम्बन्धी च्यानल थियो त्यो च्यानलको हामी अनबक्सिङ गरिसक्यौँ। यो चेक कस्तो हुने रहेछ र के कुराहरू हामीले देख्यौँ यो भिडियोमा के कुरा हामीले देखायौँ। सो तपाईँले हेरिसक्नुभयो भिडियो तपाईँलाई कस्तो लाग्यो जानकारीमूलक लागेको छ भने र केही सल्लाह सुझाव केही कमेन्ट बक्समा केही सोध्न चाहनुहुन्छ भने कमेन्ट बक्स छँदैछ। सो भेटौँला यस्तै नयाँ जानकारीको नयाँ नेपाली ज्ञानको नयाँ एपिसोडमा। नमस्कार।